धन्यवाद भजनमा गुरुबाईका श्रेष्ठ परिवारलाई आभार अर्पण गर्दछु सहयोगका लागि धन्यवाद अर्पण गरे जय जय होस्। अहिले हाम्रो माझमा दानदाताका रूपमा यदि वर्षमा सरी भइसक्नु भएको छ स्वर्गीय पिता पहल सिंह थापा क्षत्रियको सम्झनामा आदरणीय दानदाता पुष्प बहादुर थापा क्षत्रियज्यू, धर्मपत्नी मनकुमारी थापा क्षत्रियज्यू नारायण स्थान 9 कैयादेखि हुनुहुन्छ। आदरणीय दानदाताले नगद दान प्रदान गर्नुभएको छ। यस पुण्य कार्यका लागि विको पूर्ण सफलताको कामना गर्दै 35,105 रुपियाँ दान प्रदान गर्नुभएको छ। सबैजना जोरदार ताली बजाएर सम्मान गर्नुहोस्। छोराहरू नारायण बहादुर लक्ष्मी बहारी हुनुहुन्छ, देवेन्द्र थापा रामायण, त्यसै गरी ओम कार थापा जीवन ऋषि थापा परिवार छोरा बहारीहरू हुनुहुन्छ। त्यसै गरी दानदाताको छोरी देवी र माया नाति नातिनाहरू शोभित गणेश लगायत 14 जना नाति नातिनाहरू हुनुहुन्छ। उहाँहरूको परिवारमा हामी समस्त परिवारमा सुख शान्ति समृद्धिको प्रतिको कामना गर्दछौँ। दानदाता आदरणीय पुष्प बहादुर थापा क्षत्रियज्यू परिवारमा सुख शान्ति समृद्धिको प्रतिको कामना गर्दछौँ। जय जय होस्। भगवानको शक्तिशाली रहोस् र समस्त परिवारमा भगवत कृपा रहोस्, पितृहरूको परम गति वास रहोस् कामना गर्दछौँ। जय जय होस्। सबैले बजाउनुका जोरदार ताली। गुरु गोविन्द भगवानको आदरणीय सकल भक्तजनहरू र उहाँको आयोजकहरूको पनि आयोजक बनेर साथ सहयोग प्रदान गर्नुभएको छ। यस यज्ञमा यज्ञ सञ्चालन पूर्व करिब 1700 जना आयोजक बन्नुभएको छ। हामी आयोजक 2000 रुपियाँ दिएर आयोजक बन्नुभएका आयोजक सदस्यज्यूहरूलाई पनि कर्मशील सम्मानको निमित्त आमन्त्रण गर्दै जानेछौँ। कृपया आफ्नो सम्मानपत्र गर्नका लागि सबै दातव्य प्रदान गरेर सम्मानित क्रममा यो सम्मानपत्र समेत यहाँलाई प्रदान गरिँदै जानेछ। धवलागिरी अञ्चल बागलुङ नारायण स्थान 9 निवासी आदरणीय भीम बहादुर थापा उहाँ आयोजकहरू पनि 2000 प्रदान गर्नुभएको छ। त्यसै परिवारबाट हुनुहुन्छ। त्यसै गरी आदरणीय सुरेन्द्र थापा उहाँले पनि 2000 रुपियाँ आयोजकहरू पनि प्रदान गर्नुभएको छ। र सँगसँगै नारायण स्थान निवासी आदरणीय देवेन्द्र बहादुर थापाज्यू त्यसै परिवारको हुनुहुन्छ, 2000 रुपियाँ प्रदान गर्नुभएको छ। सँगसँगै पुष्प बहादुर थापाज्यू दानदाता उहाँले पनि आयोजकहरूको पूर्व यो सहयोग प्रदान गरिसक्नु भएको छ। धन्यवाद अर्पण गर्दै सम्मान ग्रहणका लागि यज्ञको अवसरमा दाताका रूपमा सभानायकका रूपमा रहने गरी पुर्याउनु भएको सहयोग दान 35,105 रुपियाँ उहाँहरूको परिवारद्वारा साथको सहयोग प्राप्त भएको छ। धन्यवाद। एक जोरदार तालीद्वारा आभार। सबैले जोरदार ताली। सबैले ताली सुरु गर्नुको लागि पनि थालेको सबैले बजाउनु। सबैले जोरदार ताली। बोले कृष्ण कन्हैयालालको दान गर्ने दाताहरूको सबैजनाले ताली सुरु गर्नु। सम्मानको कार्यक्रम भइरहेको छ। सबैजनाले ताली सुरु गरौँ। श्री कृष्ण गोविन्द हरे मुरारी वासुदेव श्री कृष्ण गोविन्द हरे मुरारी वासुदेव वासुदेव भज वासुदेव भज वासुदेव भज वासुदेव वासुदेव दाताहरू सम्मानको साथ भजनमा नृत्य गर्न हुनुको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु।
सभानायक बन्नुभएको छ। त्यसै गरी देवेन्द्र बहादुर थापा, त्यस्तै गरी सुरेन्द्र थापा हाम्रा आयोजकहरू हुनुहुन्छ। खिम बहादुर थापा, त्यस्तै गरी कल्पना अथेली, त्यस्तै गरी कल्पना अथेली, भवानी प्रसाद सुवेदी, भवानी प्रसाद सुवेदी, एकदिन दानदाताहरूमा सहभागी हुँदै दान प्रदान गर्नुभएको छ। नगद 17,070 रुपियाँ धन्यवाद अर्पण गर्दछु। यसै गरी धान 3 मुरी, चामल 10 पाथी, घिउ धान चामल 10 पाथी, घिउ, दूध, बत्ती, आलु, केरा, स्याउ, चिनी, मसला, चियापत्ती, चोपडा, मौन, काउली, सुन्तला, तेल आदि जिन्सी सामग्रीहरू पनि प्रदान गर्नुभयो। यहाँका लागि पनि हामी धन्यवाद आभार अर्पण गर्दछौँ। जय होस्। भजनमा नृत्यका लागि निवेदन गर्दछु। सहयोगी दानदाता मातृशक्तिहरूलाई पनि आभार अर्पण गर्दछु। जय होस्। हरे दान गरौँ 2 दिने चोलामा शांति समृद्धि उन्नति प्रगति को कामना गर्दछौँ। माता स्वर्गीय बिजुला सुनारका सुपुत्र दानदाता आदरणीय केन्द्र मान सुनारज्यू यही परिसरमा सरिक हुनुभएको छ। एकपल्ट जोरदार तालीद्वारा उहाँलाई स्वागत गर्दछौँ। दानदाताको परिवारमा हुनुहुन्छ सर्वदेवी सुनारज्यू, बागलुङ वलेवा नारायण स्थान 4 सुनवार गाउँ निवासी हुनुहुन्छ। दाताका रूपमा यज्ञमा सरिक हुँदै 40,140 रुपियाँ दान प्रदान गर्नुभएको छ। कृपया जोरदार तालीद्वारा धन्यवाद अर्पण गर्दछौँ। परिवारका
सदस्यहरू छोरा प्रहरीहरू दुर्गा बहादुर यसै गरी इन्द्र सुनवार हाल जापानमा हुनुहुन्छ सोम बहादुर कोपिला सुनवार हाल वापन जापानमा हुनुहुन्छ अनिल यसै गरी नाति नातिनाहरू समस्त परिवार नाताका छोरी हुनुहुन्छ चन्द्रकला मीना सुजता सुनार यसै गरी नाति नातिनाहरू सुमन सुबा दिना कुसन विकास बिन्दु कुसुम विमला रोजी स्वस्तिका रोनिस र सुनिशा लगायत समस्त परिवार धन्यवाद जय जय होस् इन्द्रमान सुनारज्यूको परिवारमा दान राशि रहेको छ 40,140 रुपियाँ भजनमा नाचेर मञ्चमा पाल्नुहोला सम्मान ग्रहणका लागि आदरणीय बुबालाई निवेदन गर्दछौँ जय जय होस् ल साथ दिनुहोला समितिका पदाधिकारीहरू पनि सँगै नाचेर सहयोगी भइदिनुहोला धन्यवाद जय जय होस् दानदाताज्यूमा आभार अर्पण गर्दछौँ आदरणीय दानदाता इन्द्रमान सुनारज्यूको परिवारमा सुख शान्ति समृद्धि र उन्नति प्रगतिको कामना गर्दै सम्मान ग्रहणका लागि आमन्त्रण गर्दछु पाल्नुहोला धन्यवाद सबैजनाले ताली स्वागत होला जोरदार ताली सम्मान कार्यक्रम भइरहेको छ दान गर्ने दाताहरूको स्वागतार्थ सम्मानार्थ सबैजनाले ताली स्वागत गर्नुहोला सबैजनाले ताली स्वागत गर्नुहोस् हामी भजन मार्फत पनि आदरणीय दान गर्ने दाताहरूलाई हामी सम्मान गर्नेछौँ सबैजनाले ताली स्वागत गर्नलाई कसैले पनि कन्डिसन गर्नुहोला जोरदार ताली सबैजना सबैले ताली स्वागत गर्नुहोला सम्मान भइरहेको छ जोरदार ताली बजाएर सम्मान गरौँ अमृत कथा साथमा दाताहरू आउने क्रम चलिरहनेछ सम्मानित क्रमलाई हामी जोड्दै जानेछौँ अब भागवत प्रसङ्गलाई अगाडि बढाउँदै जानेछु निवेदन गर्नुहोला हरि राम श्री कृष्ण गोविन्द हरि मुरारी हे नाथ नारायण वासुदेव श्री कृष्ण गोविन्द हरि मुरारी हे नाथ
जगदेताय कृष्णाय गोविन्दाय नमो नमः। सबै श्रोतारा सावधानतया सुनन्तु। कथा श्रवण गर्न आउने भक्तजनहरू कृपया शान्त भएर कथा श्रवण गर्नुहोला। यो श्रीमद् भागवत महापुराण। भागवत भनेको के हो? पहिले यसलाई भगवानले वर्णन गरिएको अनि स्वयं भगवान विराजमान भएको एक एक अक्षर भगवानको प्रतिबिम्बका स्वरूपमा स्थापित भएको ग्रन्थ नै भागवत ग्रन्थ हो। योभन्दा कलियुगका लागि अर्को मोक्ष प्रदान गराउने समस्त इच्छाहरूलाई साकार पार्नेवाला ग्रन्थ सधैँ छैन। त्यही भएर कलियुगका लागि मुक्तिदानै गर्जटे मुक्तिदानका लागि गर्जना गरिरहेको छ भागवत शास्त्र। रे गर्जती बारम्बार भन्छन् तिमी मलाई पार गरेर म तिमीलाई मोक्ष प्रदान गराउँदछु। जसले जस्तो कामना राख्दछ भागवतले त्यो कामना परिपूर्ण तुल्याउने गर्दछ। धर्म अर्थ काम मोक्ष चतुर्विध मार्गहरू भागवतले परिपूर्ण तुल्याउँदछ। धर्मको इच्छा राख्नेवालालाई धर्म मिल्दछ, अर्थको कामना राख्नेवालालाई अर्थ मिल्दछ, भक्तिको कामना राख्नेवालालाई भक्ति र कैवल्य मोक्षको इच्छा राख्नेवालालाई मोक्ष मिल्दछ। त्यही भएर जसले जस्तो जस्तो कामना लिएर भागवतलाई पालन गरिन्छ ती कामनाहरू भागवतले पूर्ण गर्ने गर्दछ। त्यही भएर यो 7 दिनको अवधि भगवानका लागि है। घरका कामकाजहरूलाई अलिकति परै पन्छाउनु होला। यतिखेर काम त छैन नै, धान काटेर ढल्काइसक्नुभयो। कति मुरी मकारीमा राख्नु भएको छ। अब 2-4 मुरी गणेश मामीलाई पनि धेरै हो कि विचार गर्नु होला। कति राम्रो बेला अहिले काम पनि छैन, कथा श्रवण गर्न पनि पाएन। केही नहुनेले घरमा भएको 2-4 मुरी धानमध्ये 1-2 मुरी ल्याएर घरले अञ्चलमा खन्याउनु पनि पाएन। अब छ र अलिकति पैसा छ भने दिल खोलेर थोरै दान गर्नु पनि पाएन। दानमा कर्काप छैन। म बारम्बार भनिरहेको छु, आफूलाई खान पुग्छ र लाउन पुग्छ भने आएर दान गर्नुहोला। यहाँ दान गरेर घर बिग्रन्छ भने दान नगर्नु होला। कथा सुन्न मात्र आउनु होला। सबैलाई आउनुहोस्। दान दिएर घरमै बिग्रन्छ, फेरि बेलुका खान पुग्दैन, भोलि लाउन पुग्दैन भने दान नगर्नु होला। केवल आज र भोलिका लागि मात्र है। धेरै दिनलाई सञ्चय गर्दै हुनुहुन्छ भने फेरि कमाउन सकिन्छ। अलिकति दिल खोलेर दान गरिदिनु होला। प्रीति राख्ने अभियानमा जुटिदिनु होला। नेपालको तेस्रो नम्बर बनेको यस विद्यालयलाई हजुरहरू सबैले साथ दिनुभयो भने सधैँ 1 नम्बरमा रहिरहनेछ। क्षेत्रगत हिसाबमा 1 नम्बरमा परेको विद्यालय सधैँ 1 नम्बरमै कायम रहिरहन्छ यदि अभिभावकले साथ दिनुभयो, शुभचिन्तकले हातमा हात मिलाउनु भयो भने अनि दान दिएर दाताको रूपमा हजुरहरू स्थापित भइदिनु भयो भने आगामी दिनमा आफ्ना छोरा नातिनातिनालाई पढाउनका लागि यहाँदेखि पोखरा काठमाडौँ पठाउनै पर्दैन। यस्तो वातावरण सिर्जना गर्नुहोस्। त्यतिखेर नातिनातिना छोरा बुहारी बाहिर पठाउँदाखेरि लाग्ने खर्च बरु अहिले यही दान दिन्छु, घरकै आँटो पिठो खाउन गणेश माविमा उच्च मावि हुँदै पढ्ने बातबाट बनोस् भनेर दान गर्नु होला। सबैलाई यो अनुरोध पनि छ। यस्तो अवसर बारम्बार मिल्दैन। भाग्य हुँदैन बहुजन्म समर्जितेन। अवसर मिल्छ। अनि दान पनि कस्तो ठाउँमा फेरि दान दिँदाखेरि यता पुण्य पनि आफूलाई मिल्ने, दान दिएको रकमले शिक्षामा गुणस्तर भौतिक संरचना आफ्नै क्षेत्र सिगारिने, त्यस्तो दानलाई महादान भनिन्छ। त्यही भएर यो अवसर कसैले नछुटाउनु होला, कसैले नछुटाउनु होला। भागवत त्यही भएर समस्त कामना सिद्धिदायक शास्त्र छ। यसले जस्तो कामना राख्दछ त्यो कामना परिपूर्ण तुल्याउँदछ। मोक्षको इच्छा राख्ने मलाई मोक्ष, धर्मको कामना राख्ने मलाई धर्म, अनि सुखभोग आनन्दको इच्छा राख्ने मलाई सुखभोग। जसले जस्ता इच्छाहरू प्रकट गर्न छ ती इच्छा सारा भागवतले परिपूर्ण तुल्याउने गर्दछ। त्यही भएर यिनै भागवतको चरित्र वृत्तान्त आज हामी श्रवण गर्दैछौँ, पान गर्दैछौँ। भागवत श्रवण गर्नका निमित्त एउटा महामन्त्र जप्नु पर्दछ। ओम नमो भगवते वासुदेवाय। लौ त यो मन्त्र सबैले मनै मन जप्नु होला। हरिकथा श्रवण गर्नु होला। दाताज्यू पनि आउनु भएको छ। भजनमा नाच्दै अगाडि बढ्नु होला है त। हरि राम वासुदेवाय वासुदेवाय। ओम नमो भगवते वासुदेवाय वासुदेवाय वासुदेवाय। ओम नमो भगवते वासुदेवाय
नारायण भगवानले ब्रह्मालाई बताउनुभयो चतुश्लोकी भागवत। यही चतुश्लोकी भागवत ब्रह्माजीले आफ्नो पुत्र नारद मुनिले बताउनुभयो। नारद मुनिले त्यो चतुश्लोकी भागवत खिन्नचित्त भएका वेदव्यास नामका मुनिका निकटमा वर्णन गर्नुभयो। मनमा शङ्का रह्यो तर पनि भागवतलाई विस्तार गराएर 18,000 श्लोकहरूमा स्थापित गराउनुभयो। त्यही भएर भागवतमा 18,000 श्लोक छन्, 335 अध्याय र 12 स्कन्धका रूपमा भागवतलाई अलग अलग गरिएको छ। भगवानका लीलाले परिपूर्ण भएको भक्ति ज्ञान वैराग्य जगाउनेवाला यो शास्त्र भागवत शास्त्र छ। कलियुगका लागि योभन्दा विकल्प अरू केही पनि छैन। मानवहरूलाई सद्मार्गमा प्रवेश गराउने शास्त्र नै यही हो। भा अक्षरले भावनाको विकास गर्दछ। नराम्रो भावना हाम्रो छ भने राम्रो भावनालाई उदय गराइदिन्छ। भा अक्षरमा यो सामर्थ्य छ। जब मानवको भावना राम्रो हुन्छ ग अक्षरले गति प्रदान गर्दछ। जसको भावना राम्रो छ उसको गति प्रगति उन्नति पनि राम्रो हुन्छ। ग अक्षरले गति प्रदान गर्दछ। जसको गति राम्रो छ व अक्षरले उसलाई वरिष्ठ ठाउँको प्राप्ति हुने गर्दछ, अर्थात् वर्णन हुने गर्दछ। फलानु यस्तो या उनलाई सायुज्यपूर्ण परमात्माको सामिप्यता मिल्दछ। अर्थात् अर्को त अक्षरले जन्म र मृत्युको प्रपञ्चबाट पारि तार्दछ। त्यही भएर यस शास्त्रलाई भागवत भनेर बताएको छ। भागवत भावना गति स्वरूप वर्णन गरेर विस्तारपूर्वक तारिदिन्छ जो त्यसलाई भागवत भनेर भनिन्छ। यही भागवत हामी 7 दिनको अवधिसम्म पान गर्दैछौँ। आजदेखि कथा चलेको बेलामा शान्त भएर सुनिदिनु होला। दादा आउनुभयो भने ताली बजाइदिनु होला। भजन आयो भने उठेर नाचिदिनु होला। यति गर्न सकिन्छ नि होइन? हल्ला नगरिकन आनन्द साथसँग कथा श्रवण गरिदिनु होला। अब धेरै दाता आउनुभयो भने कथा छोट्याउँदै जानुपर्छ। थोरै थोरै आउनुभयो भने कथालाई बढाउन पाइन्छ। त्यही भएर यहाँले अन्यथा नमानिदिनु होला। सबैलाई अनुरोध पनि गर्दछु। धेरै टाढाको होइन, म कथा भन्न जहिले बोलाए पनि सुनाउन आइहाल्छ हजुरहरूका माझमा। भगवानका लीलाले परिपूर्ण भएका चरित्र वृत्तान्त भागवतलाई पान गर्न जब सक्छौँ, सुनेर मात्र हुँदैन, व्यवहारमा जब भागवत उतार्दछौँ जीवन धन्य बन्छ। त्यही भएर जति सुन्नुहुन्छ त्यसलाई व्यवहारमा उतारिदिनु होला, मेरो यो आग्रह छ। तर हाम्रो बानी कस्तो छ त नि? म पनि 3 वर्ष अगाडि आएको हुँ हजुरहरूका माझमा। त्यतिखेर पनि भागवत सुनाएँ। विशेषतः पर्वत बागलुङमा धेरै यज्ञहरूमा म सरिक हुने गर्दछु। भागवत बारम्बार बताइरहेको छु। अनि पोखरामा हुने सेरोफेरोमा हुने हरेक कार्यक्रमका गतिविधिहरू टेलिभिजन मार्फत हजुरहरूले हेर्न सुन्न पनि पाइरहनु भएको छ। तर पनि हाम्रो बानी कस्तो छ? सुनिन्जेल सुन्ने, गेटबाट बाहिर गएपछि कोही के कुन्ने भन्ने घरतिर कुद्ने। यही बानीले त बिगार्ने होइन। सुन्ने व्यवहारमा नहुँदा सागरमा गए पनि घडाभरि पानी, छुट्टी भयो भक्ति तर नछुट्ने भयो बानी, छुट्टी भयो भक्ति तर नछुट्ने भयो बानी। बानी छुटेन भने सागरमा गए पनि काम छैन। सुनेर मात्र काम छैन, व्यवहारमा उतारिँदैन भने जीवन बन्दैन। त्यही भएर जीवनलाई परम गतिमा लय गर्नका लागि व्यवहारमा उत्रिनै पर्छ। अँध्यारो भएको ठाउँमा 1000 व्यक्तिले एकैचोटि बत्ती भने पनि उज्यालो हुनेवाला छैन। भन्दैमा उज्यालो हुँदैन। त्यो अन्धकारलाई मेटाउनका लागि एउटै भए पनि बत्ती बाल्नु पर्दछ, तब अन्धकार मेटिन्छ। त्यही भएर बिना कर्म ज्ञानको प्राप्ति हुँदैन। कर्म गरेपछि फल स्वतः मिल्छ, आशा राख्नै पर्दैन। त्यही भएर भगवान कृष्ण गीतामा कर्मण्यवाधिकारस्ते मा फलेषु कदाचन, कर्म गर फलको आशा विस्तार गर्ने सौबन्दै भागवत प्रारम्भ चरित वृत्तान्तमा नैमिषारण्य क्षेत्रमा सुत शौनकादि मुनिहरूका मार्गमा वर्णन विस्तार गर्दै प्रस्तुत गर्दै बताउँदै हुनुहुन्छ। निशल कथा नारायण हरे हरे जय श्रीमद् भागवत पुराणको दामोदर जीवनको उपस्थिति रहिरहेको छ। अहिले हाम्रो माझमा मञ्चासन हुनुहुन्छ आदरणीय हरिबहादुर श्रेष्ठज्यू। इस विद्यालयका लागि संस्थापन कार्यले र विविध सङ्कटका क्षणमा अथाह साथ र सहयोग प्रदान गर्ने व्यक्तित्व हुनुहुन्छ। यस निःशुल्क विद्यालयको प्रधान संरक्षक र अन्य सामाजिक काममा समेत संलग्न भएर योगदान पुर्याइरहने
व्यक्तित्व हरिबहादुर श्रेष्ठज्यू कर्मवीर हुनुहुन्छ। कर्म गरेर आफूलाई अनि समाजमा पर्ने आवश्यकतामा आफूलाई स्थापित गर्ने व्यक्तित्वका रूपमा परिचित भइसक्नु भएको छ। दानदाताको परिवार आदरणीय ज्ञानु कुमारी श्रेष्ठ, उषा श्रेष्ठ, त्यसै गरी धवलागिरी अञ्चल वाग्लुङ नगरपालिका 5 हाल काठमाडौँ कृतिपुर नगरपालिका 2 निवासी हुनुहुन्छ। उहाँले दान प्रदान गर्नुभयो विद्यालयका लागि। त्यसभन्दा पूर्व उहाँले 2 लाख रुपियाँ दान प्रदान गर्नुभएको छ भने अहिले यज्ञ अवधि र यो यज्ञका क्षणमा यज्ञमा पूर्ण सफलताका निमित्त भन्दै दानदाता मञ्च आश्रय हरिबहादुर श्रेष्ठ परिवारद्वारा 3,11,111 रुपियाँ दान प्रदान गर्नुभएको छ। आदरणीय हरिबहादुर श्रेष्ठ ज्यूको परिवार दानदाताका छोरा बुहारीहरू लक्ष्मण श्रेष्ठ, त्यसै गरी स्वरूपा श्रेष्ठ। पहिले टाटामा आदरणीय बुवाले गरिरहेको काम अहिले छोराले सम्हालिरहनु भएको छ। टाटा कम्पनी भनेको सुपरिचित कम्पनी हो। त्यही भएर त्यस्तो उच्च ओहदामा अनि आफ्नो विवेकलाई प्रयोग गरेर कर्मशीलका रूपमा आफ्नो मेहनत पसिना बगाएर फेरि आफूले कमाएर पसिना बगाएर कमाएको धनराशि यसरी समाजका लागि राष्ट्रका लागि सुम्पिने दाता महान हुनुहुन्छ। जस्तो नाम उस्तै काम। हामी भक्त जप्छौँ हरिको नाम, दाताका रूपमा हरि भगवान स्वयं मञ्चमा आए जस्तो अनुभूति भइरहेको छ। दानदाता हरिबहादुर श्रेष्ठज्यू अहिले यज्ञमा दाताका रूपमा 3,11,111 रुपियाँबाट प्रस्तुत हुनुभएको छ। एउटा जोरदार तालीद्वारा सम्मानित हुनुभएको छ दानदाता आदरणीय हरिबहादुर श्रेष्ठज्यू र परिवार। हाम्रो आयोजक समिति प्रचारका क्रममा काठमाडौँमा करिब 10-12 दिन बस्नुभयो। त्यो आवश्यक क्षणमा उहाँकै घरमा आवास खानपानको व्यवस्था समेत गरेर प्रचारमा ठुलो साथ समेत दिनुभयो। यस यज्ञको प्रचारमा काठमाडौँमा जानुभएका आयोजक समितिलाई यो सहयोगका लागि पनि ताली बजाएर धन्यवाद अर्पण गरौँ। काठमाडौँ जस्तो ठाउँ एकसाथ बसेर खानु पर्यो भने होटेलमा 1000 रुपियाँ खर्च हुन्छ। त्यो खर्च हुने वातावरणलाई घटाउने व्यवस्थापनमा समेत साथ दिने परिवार हुनुहुन्छ दादा हरिबहादुर श्रेष्ठज्यू। धन्यवाद अर्पण गर्दछु उहाँलाई। जय जय श्रेष्ठज्यू। दाता ज्ञान कुमारी श्रेष्ठ नारायण स्थान 7 घनसार निवासी हुनुहुन्छ। आदरणीय दानदाताले पनि नगद राशि सहित दानदाताका रूपमा सरिक हुनुभएको छ। 35,105 रुपियाँ दान प्रदान गर्नुभएको छ। कृपया जोरदार तालीद्वारा धन्यवाद अर्पण गरौँ। दानदाताको छोरा सागर श्रेष्ठ, त्यसै गरी समुद्र श्रेष्ठ अनि छोरी शारदा श्रेष्ठ लगायत परिवार दानदाता आदरणीय हरिकुमार श्रेष्ठ परिवारमा भजनमा नाच्नका लागि अगाडि आमन्त्रण गर्दछौँ। जय जय।
मञ्चमा आमन्त्रण गर्दछु यहाँले एकजना सेवा पढाइरहनुहुनेछ हामी अनुरोध पनि गर्दछौँ सबैजनाले जोरदार ताली बजाएर सम्मान गर्नुहोला कोही पनि खाली नबस्नु ताली राख्नु सबैजनाले गर्नुहोला जोरदार बोले कृष्ण कन्हैयालाल सम्मानको कार्यक्रम भइरहेको छ सबैजनाले नौरथीको जोरदार ताली बजाएर सम्मान गर्नुहोला हामी भजन बाहेक पनि आदरणीय दाजुभाइ दादाहरूलाई सम्मान गर्नेछौँ दाताको परिवार फेरि हाम्रो माझमा हुनुहुन्छ यहाँलाई पनि हामी स्वागत गर्दछौँ सबैजनाले ताली सेवा गर्नको लागि कृपया अहिले हाम्रो माझमा आदरणीय बालकृष्ण श्रेष्ठज्यू परिवार यति परिसरमा दाताका रूपमा पाल्नु भएको छ धर्मपत्नी इव कुमारी श्रेष्ठज्यू नारायण स्थान 5 निवासी हुनुहुन्छ हाल पोखरा उपमहानगरपालिका वार्ड नम्बर 14 निवासी हुनुहुन्छ आदरणीय दानदाता मेरो छिमेकी पो हुनुहुँदो रहेछ चिन्जान भएन त यता आएर भन्नुभएको भयो है म 15 नम्बर वडावासी उहाँ 14 नम्बर पोखरामा हुनुहुँदो रहेछ धन्यवाद अर्पण गर्दछु आदरणीय दानदाता उहाँले पुरानो दान 5015 रुपियाँ अहिले एकीका अवसरमा 50,105 रुपियाँ दान गर्दै 55,120 रुपियाँ दान प्रदान गर्नुभएको छ धन्यवाद अर्पण गर्दछु जोरदार छोरा बुहारीहरू अर्जुन श्रेष्ठ लङ्केश श्रेष्ठ लक्ष्मण श्रेष्ठ यसै गरी हरिनारायण श्रेष्ठ नवीना श्रेष्ठ सुरेन्द्र श्रेष्ठ विमला श्रेष्ठ छोरी टीका श्रेष्ठ सुनिता श्रेष्ठ अनि नाति नातिनाहरू अविरल अश्विन दर्शन र नातिनी 2 समस्त परिवार बालकृष्ण श्रेष्ठ परिवारको यज्ञमा 55,120 रुपियाँ दान प्रदान गर्नुभएको छ भजनमा नाच्नका लागि हामीलाई आमन्त्रण गर्दछौँ राम भजन गाइरहनु होला फेरि फेरि पाइँदैन यो चोला श्रेष्ठ ज्यू परिवार सम्मान ग्रहणका लागि मसमा आमन्त्रण गर्दछु धन्यवाद जय जय सबैजनाले ताली स्वागत गरौँ सम्मानको कार्यक्रम भइरहेको छ ताली सबले बजाउँ बोले गोविन्द भगवानको मुखबिन्दबाट बाणीबाट श्रवण गर्नेछौँ तत्पश्चात पुनः भजनमा नृत्य गर्नेछौँ र कथालाई पनि श्रवण गर्नेछौँ हजुर अब हामी फेरि सम्मानको क्रमलाई जोड्दैछौँ हामीलाई आज ग्रामीण महिला विकास समूह नारायण स्थान 9बाट 5,005 रुपियाँ नगद प्राप्त भएको छ
उहाँहरूलाई गडगडा तालीबाट स्वागत गरिदिनु हुनको लागि म अनुरोध गर्छु र समूहका अध्यक्षज्यूलाई अगाडि आएर सम्मान पत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु र आजका सभानायकज्यूलाई यो सम्मान पत्र प्रदान गरिदिनु हुन उहाँहरूलाई रामनामी प्रदान गरिदिनु हुनको लागि अनुरोध गर्छु। यसको सहयोगको लागि म स्वर्गेन्द्र बहादुर खत्री, हाम्रा कोषाध्यक्ष, त्यसै गरी अनररी लेफ्टिनेन्ट दुर्गाबहादुर खड्काज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी ग्रामीण महिला विकास समूह नारायणस्थान नौकैयाबाट आज 2 मुरी धान, 10 पती चामल, 1 मना घिउ, 5 लिटर दुध, 30,000 बाती, 3 केजी आलु, 6 दर्जन केरा, 3 केजी स्याउ, 3 केजी चिनी, 1 पोका मसला, 1 पोका चियापत्ती, 4 पोका छोकडा, 1 पोका नुन, 3 केजी काउली, 1 केजी सुन्तला, 1 पोका तेल हामी सबैले खाए पनि सबै पुग्ने अगाउने गरी हामीलाई यहाँ चाहिँ उपलब्ध गराउनु भएको छ। पुनः एकचोटि गडगडा ताली बजाइनको लागि म अनुरोध गर्दछु। ल भाइ हाम्रो किचनमा लाग्नुभएका टोलीहरू तपाईँहरूले के खानुहुन्छ? हाम्रो समूह तम तयार छ। अलि अब कसिनु होला, धेरै बजाउनु होला, धेरै खानु होला, सँगै हामी खानेछौँ। त्यसै गरी म राधाकृष्ण मन्दिरको महिला समूह नारायणस्थान छ बागलुङलाई आमन्त्रण गर्छु। नगद 17,070 एक फेरि ताली बजाइदिनु होला। राधाकृष्ण मन्दिर महिला समूह नारायणस्थान 6, धान 3 मुरी, चामल 10 पाती, घिउ 6 मना, तिल तेल 1 लिटर, तरकारी आलु 5 किलो, काउली 5 किलो, दाल 2 किलो, नुन बेसार खुर्सानी मसला, चिनी 2 किलो, चिया आधा किलो, दुध 10 मना, दुध राखेको चिया खाउँला। अहिले 10 मना दुध प्राप्त भएको छ। अबिर, केसरी, अगरबत्ती, फलफुल, दुना टपरी र यथाशक्य ज्योति पनि प्राप्त भएका छन्। उक्त समूहका अध्यक्षज्यूलाई हाम्रो सम्मान स्वीकार गरिदिनु हुनको लागि म अनुरोध गर्दछु। सबैले बजाउँ जोरदार ताली। आयोजक रु 2000 उहाँलाई अगाडि आएर सम्मान पत्र ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। पैपाटा वडा नम्बर 1 निवासी हेमराज शर्मा पौडेल रु 2000 आयोजक। त्यसै गरी पयुपाटा 1 निवासी ज्योतिष पण्डित लेखनाथ पौडेल रु 2000 पहिलो उहाँ आयोजक हुनुहुन्थ्यो। त्यसै गरी भवानी शर्मा पयुपाटा वडा नम्बर 2 रु 2000 भवानी शर्मा। त्यसै गरी सुमन पौडेल पयुपाटा वडा नम्बर 9 रु 2000। त्यसै गरी माधव पौडेल पयुपाटा 9 रु 2000 अगाडि आएर सम्मान पत्र ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सुखदार खग्रा शर्मा पयुपाटा 1 रु 2000। त्यसै गरी भक्ति विलास शर्मा पयुपाटा 1 रु 2000। त्यसै गरी भूमेश्वर उपाध्याय पयुपाटा 1 रु 2000। त्यसै गरी महेन्द्र नारायण पौडेल पयुपाटा वडा नम्बर 1 रु 2000। त्यसै गरी प्रकाश सुवेदी रखाल पयुपाटा वडा नम्बर 4 भिडियोग्राफर प्रकाश सुवेदी रखाल रु 2000। त्यसै गरी लक्ष्मी पौडेल पयुपाटा वडा नम्बर 4 रु 2000। त्यसै गरी जुना रखाल पयुपाटा वडा नम्बर 4 रु 2005। त्यसै गरी खडानन्द उपाध्याय पयुपाटा वडा नम्बर 1 रु 2000। त्यसै गरी गङ्गा सुनार पयुपाटा वडा नम्बर 3 रु 2000। त्यसै गरी म उद्घोषण गर्दैछु नारायणस्थान गाविस वडा नम्बर 6 निवासी ताराबहादुर छेत्री रु 2000। त्यसै गरी नारायणस्थान गाविस वडा नम्बर 6 निवासी तारा छेत्री 2000। त्यसै गरी नारायणस्थान गाविस वडा नम्बर 6 निवासी दीपक पौडेल 2000। त्यसै गरी नारायणस्थान गाविस वडा नम्बर 6 निवासी सन्तोष सुवेदी 2000। त्यसै गरी नारायणस्थान 6 निवासी गणेश बहादुर आचार्य 2000 अगाडि आएर सम्मान स्वीकार गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी नारायणस्थान 6 निवासी रामचन्द्र सुवेदी 2000। त्यसै गरी नारायणस्थान 6 निवासी महेन्द्र कुमार श्रेष्ठ 2000। त्यसै गरी नारायणस्थान 6 निवासी हरि सुनार 2000। त्यसै गरी नारायणस्थान 6 निवासी दीपक सुनार 2000। त्यसै गरी नारायणस्थान 6 निवासी बबी श्रेष्ठ 2000। त्यसै गरी नारायणस्थान 6 निवासी पूर्णना ढकाल 2000। त्यसै गरी नारायणस्थान 6 निवासी तिलकुमारी ढकाल 2000। त्यसै गरी नारायणस्थान 6 निवासी टिकाबहादुर खत्री 2000। त्यसै गरी नारायणस्थान 6 निवासी यज्ञप्रसाद ढकाल 2000।
त्यसैगरी म जोड्दैछु हाम्रो आयोजक बनेर एकलाई सफल बनाउनु हुने व्यक्तित्व नारायणस्थान गाविस वडा नम्बर 6 निवासी टेकबहादुर कुमाल 2000 हाम्रो सम्मान स्वीकार गरिदिनु होला। त्यसैगरी नारायणस्थान 6 निवासी चन्द्रकली सुवेदी 2000, त्यसैगरी नारायणस्थान 6 निवासी ऋषिराम सुवेदी 2000, त्यसैगरी नारायणस्थान 6 निवासी सुनुमाया श्रेष्ठ 2000, त्यसैगरी नारायणस्थान 6 निवासी अनिला भुवाजी खत्री रु 2000। त्यसैगरी म यहाँ आयोजकहरूलाई आमन्त्रण गर्न चाहन्छु। नारायणस्थान 6 निवासी तुलसी नारायण श्रेष्ठ 2000, नारायणस्थान 6 निवासी नन्द कुमार श्रेष्ठ रु 2000, नारायणस्थान 6 निवासी रत्नाकर सुवेदी 2000, नारायणस्थान 6 निवासी भीमबहादुर खत्री 2000, नारायणस्थान 6 निवासी हरिबहादुर खत्री 2000, नारायणस्थान 6 निवासी रामप्रसाद सुवेदी 2000। सम्मानको लागि अगाडि आइदिनु हुन म अनुरोध गर्छु। कृपया सबैजनाले जोरदार ताली बजाएर सम्मान गर्नुहोला। जय हो। त्यस्तै गरी नारायणस्थान 6 निवासी धनराज त्यस्तै गरी नारायणस्थान 6 निवासी धनराज श्रेष्ठ 2000, नारायणस्थान 6 निवासी टीका घरती मगर 2000, नारायणस्थान 6 निवासी प्रेम खत्री 2000, नारायणस्थान 6 निवासी लक्ष्मीनारायण श्रेष्ठ 2000, नारायणस्थान 6 निवासी सोमनारायण श्रेष्ठ 2000, नारायणस्थान 6 निवासी यशोदा ढकाल 2000, त्यसै गरी नारायणस्थान 6 निवासी लालबहादुर श्रेष्ठ 2000, नारायणस्थान 6 निवासी ध्रुव परियार 2000। कृपया गडगडा ताली बजाइदिनु होला, उहाँहरूको आयोजनामा नै यो यज्ञ सफल भएको छ। त्यसै गरी नारायणस्थान 6 निवासी टीकाराम शर्मा 2000, नारायणस्थान 6 निवासी कमलावती शर्मा 2000, नारायणस्थान 6 निवासी बमबहादुर कुमार 2000, नारायणस्थान गाविस निवासी लालबहादुर श्रेष्ठ 2000, नारायणस्थान गाविस वडा नम्बर 6 निवासी तुलबहादुर खत्री 2000, नारायणस्थान गाविस वडा नम्बर 6 निवासी दिलबहादुर कुमार 2000, नारायणस्थान गाविस वडा नम्बर 6 निवासी देवबहादुर कुमार 2005, नारायणस्थान गाविस वडा नम्बर 6 निवासी बलबहादुर कुमार 2005, नारायणस्थान गाविस वडा नम्बर 6 निवासी सकस बहादुर श्रेष्ठ 2005, नारायणस्थान 6 निवासी अर्जुन श्रेष्ठ 2000, नारायणस्थान 6 निवासी प्रदीप श्रेष्ठ 2005, नारायणस्थान 6 निवासी सन्तोष श्रेष्ठ 2005, नारायणस्थान 6 निवासी श्याम श्रेष्ठ 2005, नारायणस्थान गाविस वडा नम्बर 6 निवासी देवी श्रेष्ठ 2010, त्यस्तै गरी नारायणस्थान 6 निवासी भगवती प्रधान 2010, नारायणस्थान 6 निवासी झलक कुमार श्रेष्ठ 2000, नारायणस्थान 6 निवासी हिरोज शर्मा 2005, नारायणस्थान 6 निवासी हरिमाया श्रेष्ठ 2005, नारायणस्थान 6 निवासी देवबहादुर श्रेष्ठ 2015, नारायणस्थान 6 निवासी गङ्गाबहादुर श्रेष्ठ 2015, नारायणस्थान 6 निवासी केशव श्रेष्ठ 2025, नारायणस्थान गाविस वडा नम्बर 6 निवासी नगेन्द्र बहादुर श्रेष्ठ 2000, नारायणस्थान 6 निवासी ध्रुव श्रेष्ठ 2005, नारायणस्थान 6 निवासी ओम कुमारी श्रेष्ठ 2000, नारायणस्थान 6 निवासी रुद्रप्रसाद श्रेष्ठ 2000, नारायणस्थान 6 निवासी मीनप्रसाद श्रेष्ठ 2000, किस्मत श्रेष्ठ नारायणस्थान 6 2000, अम्बिका श्रेष्ठ नारायणस्थान 6 2010, नन्दकुमारी श्रेष्ठ नारायणस्थान 6 2000 मात्र, नन्द सिगदेल नारायणस्थान 6 2005, सीता श्रेष्ठ नारायणस्थान 6 2000 मात्र, नारायणस्थान 6 निवासी धनकुमारी श्रेष्ठ 2000, नारायणस्थान 6 निवासी तुलकुमारी श्रेष्ठ 2000, नारायणस्थान 6 निवासी यदुना ढकाल 2000, नारायणस्थान 6 निवासी जमुना श्रेष्ठ 2000, नारायणस्थान 6 निवासी नानप्रसाद श्रेष्ठ 2000, नारायणस्थान 6 भैरव वस्त्रालय 2000, नारायणस्थान 6 कृष्णबहादुर छेत्री 2000, नारायणस्थान 6 अर्जुन श्रेष्ठ 2000, नारायणस्थान 6 निवासी छविलाल ढकाल रु 2000। बाँकी आयोजकहरूको फेरि हामी समय मिलाएर उच्चारण गर्नेछौँ र यहाँहरूलाई हामीले मञ्चमा बोलाएर सभानायकको हातबाट हामीले सम्मान गर्नेछौँ, रामनामी ओढाउनेछौँ, सम्मान पत्र प्रदान गर्नेछौँ। धन्यवाद। जय समस्त आयोजक बनेर साथ दिनुभएका आयोजकज्यूहरूमा धन्यवाद अर्पण गर्दछौँ। करिब 1700 आयोजकबाटै सदयज्ञका लागि सङ्कलन भएको छ। हामी समस्त सहयोगीदाताहरूलाई आयोजक बनेर सहयोग पुर्याउनु भएका सहयोगीहरूलाई धन्यवाद अर्पण गर्दछु। यो क्रम प्रत्येक दिन सम्मानका क्रममा चलिरहनेछ निवेदन गर्दछु। यसभन्दा माथि थपेर दान दिन पाइन्छ नि फेरि विचार गर्नुहोला। म आयोजक बने भइहाल्यो र भनिदिनु होला है। सबैलाई अनुरोध छ, यो अवसर हो शिक्षाको ज्योति चम्काउने आफ्नै क्षेत्रमा नमुना
का रूपमा यो स्थापित भएको विद्यालयलाई देशको नमुना विद्यालयका रूपमा अंकित गराउने त्यही भएर सबै जुझारु हुनुहोला। बरु मिठो खानुहुन्थ्यो भने 2-4 साग नमिठो खाए पनि हुन्छ, मरिँदैन। 1-2 जोर कपडा यस वर्ष नकिन्नु होला, त्यसो गर्दा पनि केही गाह्रो नपर्ला हैन। त्यही भएर आफ्नै बाबु नानीहरूका लागि आफ्नो क्षेत्रमा रहेको विद्यालयलाई अनि उच्च ओहदामा पुर्याउनका लागि आफ्ना सन्ततिहरूलाई घर नजिकै राम्रो शिक्षा प्रदान गराउनका लागि कुन विधाबाट अपनाएर हुन्छ दान गर्न नछोड्नुहोला। सबैलाई नमस्कार। श्री कृष्ण गोविन्द माधव श्याम मुकुन्द केशव जय जय जब सत्य त्रेता द्वापर आदि युगहरू व्यतीत हुँदै गए, कली नजिकै आउँदैछ भनेपछि 88,000 ऋषिमुनिहरूलाई चिन्ता पर्यो। कलीबाट बच्नकै उपाय खोज्नु पर्यो भनेर आज सारा परब्रह्म परमात्मा भगवानको निकटमा पुगे गएर आग्रह गर्दा भनिरहेछन्, हे प्रभु कली नजिकै आउँदैछ, कलीबाट कसरी बच्नु भगवान भनेर आग्रह गर्दा भनिरहेछन्। हे बाबु सुना, म सुदर्शन चक्र छाडिदिन्छु, जहाँ गएर आलय मानि विराजमान हुन्छ त्यसै क्षेत्रमा गएर यज्ञ गर, अनुष्ठान गर, भगवानले मार्ग प्रदान गर्छ। तब 88,000 ऋषिमुनिहरू सुदर्शन चक्रको पछि लाग्दै जानुभयो। नेमिस नामक मुनिले तपस्या गरेको जङ्गलको मार्गमा रहेको खुल्ला मैदानमा सुदर्शन चक्र माने आलयमा विराजमान हुनुभयो। तिनी सुदर्शन चक्र विराजमान भएको क्षेत्रलाई नैमिषारण्य क्षेत्र भनेर भनिन्छ। नैमिषारण्य नामक क्षेत्रमा यज्ञ आदि प्रारम्भ हुन थाल्यो। जगतको अधिपति प्रभु परमात्मा भगवान समय व्यतीत हुँदै जाँदा हजारौं वर्षसम्म पनि नसकिने वाला यज्ञलाई प्रारम्भ गरी बस्नुभयो। प्रभु 88,000 ऋषिमुनिहरूले हजारौं वर्षमा पनि नसकिने यज्ञ प्रारम्भ भयो। हाम्रो यज्ञ केवल 7 दिनको छ, 5 गते सकिँदैछ। तर ऋषिमुनिहरूको यज्ञ कस्तो भयो? हजारौं वर्षसम्म पनि नसकिने वाला यज्ञ इत्यादि प्रारम्भ भयो। स्वाहा सुधाहरू, भगवानका आराधनाहरू, ध्यान कीर्तनहरू सारा चल्दै मध्याह्ने घटिका गयो। मध्याह्नको समयमा 2 घडी मुहूर्त विश्राम गर्नुहुन्थ्यो। यो समय भनेको बलवान छ, समयलाई सदुपयोग गर्नुपर्दछ भनेर मध्याह्नको समयलाई पनि सदुपयोग गर्ने तयारी गर्न थाल्नुभयो। राजा आयुष क्षणे गोपी न लभ्य कल्पकोटिवे तस्मात् सर्व प्रयत्नेन क्षणमेव पुनलन्धे। एक क्षण समय भनेको चुड्की बजाउने समय, एकै क्षण बितिहाल्छ। यो एक क्षण समय पनि बितेको समय फर्केर आउँदैन। त्यही भएर करोडौं रुपियाँ खर्च गरे पनि गइसकेको समय फेरि पुनरावृत्ति हुँदैन, फर्कदैन। त्यही भएर समयलाई सदुपयोग गर्नु नै बुद्धिमान व्यक्तिको परम कर्तव्य हो। जसले समयलाई सदुपयोग गर्दछ त्यो ज्ञानी बन्दछ, त्यसलाई बुद्धिमानी भन्न सकिन्छ। त्यही भएर समयलाई सदुपयोग गर्नुपर्दछ, खेर फाल्न हुँदैन। यो ध्येयलाई लिएर नैमिषारण्य क्षेत्रमा ऋषिमुनिहरूले यज्ञको आयोजन गरी बस्नुभयो। मध्याह्नको समयमा चिन्तित ऋषिमुनिहरूका माझमा जब सुतजीको आगमन भएको थियो, सुतजीलाई स्वागत गरे, सत्कार गरे, अग्लो आसन प्रदान गरे अनि मध्याह्नको समयमा चर्चा चलाउने निवेदन गर्दा भागवतका महिमा चरित वृत्तान्त वर्णन विस्तार गर्ने तयारी गर्न थाल्नुभयो। राजा हे सौनकादिजन, हजुरहरूका माझमा त्यसो भने म भागवत विस्तार गर्छु भनेर भागवतलाई विस्तार गर्न प्रारम्भ गर्न थाल्नुभयो। यो कस्तो छ?
जगत को अधिपति परब्रह्मात्मा भगवान नारायण ब्रह्माले नारद मुनिले वेद व्यासले विस्तार गरेको धर्म अर्थ काम मोक्ष समस्त प्रकारको इच्छालाई साकार गर्ने वाला विशेषतः कलियुगका लागि मुक्तिदान नगर जति मुक्तिदानका निमित्त गर्जिरहेको शास्त्र भागवत नामको शास्त्र हो प्रभु भन्दै भागवतका महिमा चरित वृत्तान्त वर्णन विस्तार गर्न थाल्नुभयो राजन। अब भागवतलाई प्रारम्भ गर्दाखेरि यसरी विस्तारै गरेका चरित्र नैमिषारण्य नक्षत्रमा सुत सौनकादि मुनिहरूका माझमा सबैभन्दा पहिले 6वटा प्रश्न गर्नुभयो। सुतजीका साथमा सौनकादि मुनिमध्ये श्रेष्ठ सौनक के थियो त ती 6 प्रश्न भन्दा किम श्रेय शास्त्र सारक शोभतार प्रयोजनम किम कर्म केवताराश धर्मकम शरणम गतः। मनुष्य चोला पाएपछि गर्नुपर्ने काम के हो पहिलो प्रश्न किम श्रेय। दोस्रो प्रश्न शास्त्र सारक शास्त्रको सार के हो शास्त्र धेरै सार के हो त प्रभु भनेर दोस्रो प्रश्न गर्नु। शोभतार प्रयोजन अवतार किन लिनुभयो भगवानले तेस्रो प्रश्न के अवतार लिनुभयो चौथो प्रश्न कस्ता कस्ता लीला रचाउनु भयो पाँचौं प्रश्न लीला रचाएर परमात्मा यहलोक त्यागेर स्वधाम गएपछि धर्म कहाँ गयो छैटौं प्रश्न 6वटा प्रश्न गर्नु। ती प्रश्न मध्ये पहिलो प्रश्नको जवाब दिँदै बताउँदै भन्नुहुन्छ सुत सौनकादिनीहरूका माझमा पहिलो प्रश्न थियो भगवत भक्ति परम श्रेय किम श्रेय भन्नुभएको थियो भगवानमा भक्ति गर्नु यो भन्दा मनुष्य चोलाको अरू श्रेय केही पनि छैन राम्रो काम अरू केही पनि भएको त्यही भएर भक्ति गर्नु। भक्ति जागेपछि ज्ञानको उदय हुन्छ ज्ञानले वैराग्य जगाउँछ वैराग्यले मोक्ष दिलाउँदछ। त्यही भएर मनुष्य चोलाको परम कर्तव्य भनेको मोक्ष प्राप्ति जन्म र मृत्युको प्रपञ्चमा परिराख्यो भने फेरि मानव चोला मिल्दा नमिल्ला त्यही भएर बेलैमा विचार गरायो मुक्ति मिल्ला होइन। मानव चोला श्रेष्ठ चोला हो 84 लाख योनिहरूमा घुमिफिरेर मानव चोला मिल्छ अनि मानव चोला पाएर पनि बुद्धिलाई सदुपयोग गर्न सकेन भने काल एक दिन पक्कै आउँछ अधोगति नरकका भागी बन्नु पर्दछ अनि पछि गएर पश्चाताप गर्ने मरिन पर्नुपर्छ। रामचंद्र कति जन्म बिताए पहिले 84 लाख जुनीमा घुमे फिरेर आइले यस्तो अमूल्य नरको जुनी आज पाए लागिन धर्म तीर काल यसै बिताए। हे भगवान अमूल्य चोला मानव चोला पाएको थिएँ तर पनि मैले सजिलै पाइने पानी पनि कसैलाई दान दिएको रहेनछु पानी पनि कसैलाई पिलाएको रहेनछु पश्चातापमा पर्नु पर्ला है। त्यही भएर पानी कसैले माग्यो भने पानी पिलाइहाल्नु। हे भगवान मानव चोला पाए सजिलै सहजताका रूपमा पाइने अन्न पनि मैले कसैलाई एक दिन एक साथ पाएको रहेनछु। गोग्रास न त मैले गाईलाई अन्न दिएँ न चराचुरुङ्गीलाई कहिले चारा हालेँ न त त्रिखाएको व्यक्तिलाई कुनै सहारा प्रदान गरेँ। आज मैले यस्ता सहजता पनि कहिले अपनाएको रहेनछु न त मैले देवार्चन गरेँ न मैले भगवानको पूजा गरेँ न त पितृका निमित्त कहिले तर्पण आदि जल अर्पण गरेँ। त्यस्तो राम्रो काम मैले कहिले गरेको रहेनछु। त्यही भएर आज म यमलोकमा आउनु पर्यो पापी भएका कारणले यो दुःखदायी यात्रा मैले भोग्नु पर्यो पश्चाताप पर्नु पर्ला। त्यही भएर मानव चोला बेलैमा विचार गरे यस्तो दुःखदायी यात्राहरू भोग्नु पर्दैन। त्यही भएर सत्कर्म नै जीवनको आधार हो। यो आधार भक्ति परम श्रेय पहिलो प्रश्नको जवाब बताउँदै भन्नुभयो। त्यही भएर मानव चोलाको सबैभन्दा ठुलो काम भनेको भक्ति लगाउनु नै हो राजा। अब दोस्रो प्रश्नको जवाब दिँदै बताउँदै भन्नुहुन्छ शास्त्रको सार के हो त भनेर सोध्नु भएको थियो। शास्त्र सारस्य सैवही शास्त्रले पनि त्यही बताएको छ। आशा र सङ्ग्रहलाई त्यागेर चित्त लगालिन आशा गर्नु हुँदैन तर आनन्दको अनुभूति हुन थाल्छ। त्यही भएर सन्तोष परम सुख सन्तोष रूप भाव सधैँ जगाइयो भने सुखको अनुभूति हुँदछ। ल त भगवान भन्दै आज दोस्रो प्रश्नको जवाब दिनु वृत्तान्त वर्णन गरिएको छु। तेस्रो प्रश्न थियो के अवतार के अवतार भगवानले किन लिनुभयो फेरि अवतार स्वयं भगवानले बताउनु भएको छ। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानमधर्मस्य तदात्मानं सृजाम्यहम् परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे।
जब धर्ममा सङ्कट आइपर्छ तदा तदा दैलेनी धर्मलाई स्थापना गर्नका लागि म अवतरित हुन्छु भगवान यहीले उहिले भन्नुभएको छ सज्जनको रक्षाका लागि भक्तको रक्षाका लागि गाईका रक्षाका लागि अनि सदैव धर्म रक्षाका लागि भगवान अवतरित भइरहनुहुन्छ त्यही भएर त भगवानले कहिले मत्स्य अवतार कहिले कुर्म अवतार कहिले बार अवतार कहिले राम अवतार कहिले नरसिंह अवतार आदि विविध अवतार भगवानले धारण गरी बस्नुभयो लीला पनि परमात्माले त्यस्तै रचाउनुभयो अनि यसरी लीलाधारी परमात्मा भगवान जब यो हलो त्यागेर स्वधाम जानुभयो भगवानमा रहेको तेज भागवतमा आएर विराजमान भयो त्यही भएर प्रत्यक्ष कृष्ण भागवत स्वयं भगवानको कृष्ण स्वरूप मानिन्छ प्रत्यक्ष प्रतिबिम्ब ठानिन्छ त्यही भएर भागवतमा भगवान कृष्ण विराजमान हुनुहुन्छ यो शास्त्र स्वयं भगवानको प्रतिबिम्ब त्यही भएर कलियुगका लागि योभन्दा दोस्रो विकल्पहरू केही पनि छैन यद्यलं नास्ति तपसा न योगेन समाधिना तत्फलं लभ्यते सम्यक कलौ केशवद्रेतना कलियुग यस्तो युग हो जो सत्य त्रेता द्वापरमा गरेका कर्महरू ती सबै कर्म कलियुगमा केवल कृत नै गर्नाले फल मिल्ने गर्दछ त्यही भएर भगवानलाई बजिरहनु पर्दछ भगवानलाई सम्झिरहनु पर्दछ लौ त भगवान भनेर छवटा प्रश्नका महिमा चरित्र वृत्तान्त नैमी सार्ने चन्द्रमा सदस्यौनकारी उनीहरूका मानमा वर्णन विस्तार गर्ने भागवत चरित्र वृत्तान्त अगाडि बढाउन थाल्नु भइरहेछ यसरी भागवत विस्तार भएको चरित्र पाठ गर्नु महिमाका साथमा नैमी सार्ने क्षेत्रमा सदस्यौनकारी उनीहरूका मानमा वर्णन विस्तार गर्दै प्रश्न गर्दै बताउँदै हुनुहुन्छ भक्ति ज्ञान वैराग्य जागृत गराउनेवाला यो शास्त्र नै मोक्षको मार्ग हो भन्ने थालेपछि एक दिन विभिन्न पुराणहरूलाई रचना गर्नेवाला शास्त्रका रचयिता वेदव्यासलाई पनि चिन्ता भयो चिन्तित वेदव्यास पनि गङ्गाजीका तटमा नारद पनि भ्रमण गर्दै विचरण गर्दै निस्कनु विभिन्न क्षेत्र भ्रमण गर्दै जानुभएका नारद भनेका पनि जहाँ जहाँ पुग्नुहुन्थ्यो भगवानको महामन्त्र जप्ने गर्नुहुन्थ्यो नारद मुनि आउने बित्तिकै वीणा बज्न थाल्नुहुन्थ्यो भगवानको नाम ध्वनि गुन्जन थाल्नुहुन्थ्यो भन्नुहुन्थ्यो कि आए नारद मुनि नारायण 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 नारद मुनि आए नारद मुनि नारायण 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 नारद मुनि आए नारद मुनि नारायण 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 मुनि नारद मुनि वेदव्यासका निकटमा पुग्नुभयो चिन्तित वेदव्यासलाई देखेर नारद मुनिले सोध्नुभयो कुतः चिन्ता चिन्ताको कारण के हो प्रभु हजुरलाई चिन्ता परे जस्तो मैले ठानिरहेको छु आज हजुरलाई के चिन्ता पर्यो भगवान भन्दा वेदव्यास नामको मुनि भन्नु छ नारदजी मैले धेरै शास्त्रहरू विस्तार गरेँ एक वेदलाई 4 वेद बनाएँ एक पुराणलाई विस्तार गर्दै गएर 17 पुराणहरू विस्तार गरेँ तर पनि मेरो मन प्रसन्न भएको छैन कारण के हो मलाई थाहा छैन भगवान भन्दा तब नारद नामको मुनि भन्नुहुन्छ प्रभु हजुरले भगवानका लीलाले परिपूर्ण भएको भागवत नामको शास्त्र विस्तार गर्नुभएको छैन भागवतलाई विस्तार गरेपछि हजुरको मन शान्त हुन्छ चिन्ता दूर हुन्छ त्यही भएर भागवतलाई विस्तार गरिबस्नुहोस् प्रभु भनेर निवेदन गरिबस्नु नारद मुनिको कुरालाई सुनेर वेदव्यास मुनिका मनमा शङ्का जाग्न थाल्यो पहिले धेरै शास्त्र बनाए त मन प्रसन्न छैन केवल भागवत विस्तार गर्दैन के मेरो मन प्रसन्न होला र मनमा जागेको शङ्का नारद मुनिले थाहा पाइहाल्नु वेदव्यासका चिन्तालाई दूर गर्न आफ्नो पूर्व जन्म चरित्र वृत्तान्त वर्णन गर्न थाल्नुभयो हे प्रभु म पूर्व जन्ममा दासी पुत्र थिएँ मेरी आमा दासी हुनुहुन्थ्यो
साधु संत ऋषिमुनिहरूको सेवा गर्नुहुन्थ्यो, गाई ब्राह्मणहरूको अतिथिको सत्कारमा जग्ने गर्नुहुन्थ्यो। एक दिनको समय जब चतुर्मास प्रारम्भ भयो, ऋषिमुनिहरू हाम्रा आश्रममा आउनुभयो, आमा सेवामा जुट्नुभयो। मैले पनि साथ प्रदान गरेँ। चतुर्मास बित्दै जाँदा मैले ऋषिमुनिहरूसँग आग्रह गरेँ, प्रभु मलाई पनि हजुरले मलाई साथमै लिएर गइबस्नुहोस्। ऋषिमुनिले भन्नुभयो, बाबु तिम्रो घरमा आमा हुनुहुन्छ, तिम्रो आमाको सेवा गर्नु भन्दा ठुलो धर्महरू केही पनि छैन, मेरो साथमा जाने कुरा नगर बाबु। ऋषिमुनिहरू मलाई सम्झाइ बक्सनुभयो, तर पनि मलाई लागेन। बारम्बार आग्रह गरे, पुकार गरे, निवेदन गरे, ऋषिमुनिहरू मान्नु भएन। गुरु महामन्त्र प्रदान गर्छु बाबु, यसलाई जप भन्नुभयो। अनि मलाई मन्त्र दिनुभयो, ओम नमो भगवते वासुदेवाय, हरि शरणम ओम हरि शरणम प्रभु शरणम। यो कीर्तनलाई गान गर्ने गरेर भनेर प्रभु परमात्मा ऋषिमुनिहरूले मनाए, मार्ग प्रदान गरिबस्नुभयो। त्यही भिडिएर अगाडि बढ्दै गए। एक दिनको समय आयो, आमा गौशालामा गाई धुनुको लागि जाँदै हुनुहुन्थ्यो। बीच बाटोमा सर्पले डस्यो, आमाको देहावसान भयो, आमाको मृत्यु भयो। तब मलाई शोक प्रकट भयो, यही भेगयासी म शोकमा डुबेँ। मलाई जन्म दिने वाला, हुर्काउने वाला, बढाउने वाला मेरी माता मबाट अलग हुनुभयो भनेर म चिन्ताले ग्रसित भएँ। तर मलाई प्रसन्नता पनि थियो, म बन्धनमा थिएँ, बन्धनबाट मुक्त भएँ। आमाका कारणले म घर छोडेर हिँड्न पाएको थिएँ, आज बन्धनबाट मुक्त भएँ भनेर खुसी आनी लागिरहेको थियो। एक आँखाबाट हर्षका आँसु, एक आँखाबाट विस्पातका आँसु बगिरहेका थिए, अर्थात् सुख र दुःखका आँसु सँगसँगै बगिरहेका थिए। सुख र दुःखमा अलग अलग आँसु बग्छन्, ताता आँसु र चिसा आँसु आँखाबाट। थाहा छ कि छैन? दुःखमा अनि सुखमा आँखाबाट ताता आँसु र चिसा आँसुहरू बग्ने गर्दछ। नारद मुनिको एक आँखाबाट चिसा आँसु बगिरहेका थिए, एक आँखाबाट ताता आँसु बगिरहेका थिए। आज जगतको अधिपति परमात्मा भगवान तर पनि मैले आमाका औरवती कर्मलाई परिपूर्ण तुल्याएँ। त्यसपछि बन्धन मुक्त भएको म भगवानलाई भक्ति प्रभुका गुणानुवाद गाउँदै आज जब सवार हुँदै थिएँ आकाशमा, मेघ गर्जदा जसरी बिजुली चम्कन्छ त्यस्तै भगवानको सूक्ष्म दर्शन मलाई प्राप्ति भयो। मैले भगवानलाई भजे, हे भगवान यस्तो सूक्ष्म दर्शन किन प्रभु? आकाशवाणी गर्नुभयो भगवानले, हे बाबु मनुष्य चलामा तिमीले गरेका कर्म त्यहीबाट अलग हुन सकेका छैनन् बाबु। जसरी कपुरको भाँडामा कपुर सकिए तापनि सुगन्ध आइरहेको छ, बाकसमा दराजमा कपुर हाल्दै कपुर हुँदै मनुष्य चलामा गरेका कर्म त्यहीबाट अलग हुन सकेका छैनन् बाबु। यी सोलमा तिमीले मेरो पूर्ण दर्शन पाउने छैन, तर अरूको चोलामा तिमी मेरो परमप्रिय भक्त नारद भनेर जन्म लिनेछौ। तिमी लोकमा कहीँ रोकटोक पनि छैन, जहाँ मन लाग्छ त्यही जान पाउनेछु भनेर भगवानले आकाशवाणी गरिबस्नुभयो। हे वेदव्यासी, यो सबै कीर्तनको प्रभाव हो प्रभु, कीर्तनको प्रभाव। त्यही भएर कुनै भगवानलाई हजुरले भजिबक्सलाई प्रभु भनेर निवेदन गरिबस्नुभयो। प्रभुका गुणानुवादहरू गाउँदै महामन्त्रको महिमा वर्णन विस्तार गरिबस्नुभयो। ओम नमो भगवते